नमस्कार सबैलाई, म आज हजुरको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। मेरो आजको भिडियो नेपालको वन जङ्गलको बारेमा रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धेरै रुख बिरुवा र बाक्लो झाडी भएको क्षेत्रलाई वन भनिन्छ। यसले प्राकृतिक सौन्दर्यता बढाउनुको साथसाथै वातावरण सन्तुलनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। हामीलाई चाहिने खाद्य पदार्थ, कच्चा पदार्थ, काठ दाउरा, जडीबुटी आदि पनि वन जङ्गलबाट नै प्राप्त गर्न सकिन्छ। त्यसैले वन जङ्गल हाम्रा लागि अति आवश्यक छ। हाम्रो देश नेपाल प्राकृतिक सम्पदा र वन जङ्गलले भरिपूर्ण छ। त्यसैले यहाँ हरियो वन नेपालको धन भन्ने उखान प्रख्यात छ। वन जङ्गलले नेपालको करिब 37% जमिन ओगटेको छ। अब जाउँ वन जङ्गलको विभाजनतर्फ। नेपालका वन जङ्गललाई 5 भागमा विभाजन गर्न सकिन्छ। उष्ण प्रदेशीय सदाबहार जङ्गल। समुद्र सतहदेखि 1200 मिटरसम्मको उचाइमा रहेको जङ्गललाई उष्ण प्रदेशीय सदाबहार जङ्गल भनिन्छ। यहाँ बढी वर्षा र तापक्रमका कारण साल, सिसौ र खैर जस्ता कडा जातका रुखहरू पाइन्छन्। समशीतोष्ण पतझड जङ्गल। 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा रहेको जङ्गललाई समशीतोष्ण पतझड जङ्गल भनिन्छ। यहाँ हिउँदमा ठन्डा र तुसारोको कारण रुखका पातहरू झर्दछन्। सल्लो, कटुस र गुरान जस्ता रुखहरू यहाँ बढी मात्रामा पाइन्छ। समशीतोष्ण कोणधारी जङ्गल। करिब 2100 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा रहेको जङ्गललाई समशीतोष्ण कोटधारी जङ्गल भनिन्छ। प्रायजसो चिसो हुने र हिउँ समेत पर्ने हुनाले यहाँका रुखका पातहरू चुच्चो आकारका र हरियो खालका हुन्छन्। यस क्षेत्रमा धुपी, सल्लो, देवदार आदि जातका रुखहरू पाइन्छन्। लेकाली वनस्पति। 3300 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा रहेको झाडी जस्ता रुखहरूलाई लेकाली वनस्पति भनिन्छ। यस क्षेत्रमा 12 महिना ठन्डा र सुक्खा जलवायु पाइन्छ। यहाँ प्रशस्त मात्रामा जडीबुटीहरू पनि पाइन्छ। टुन्ड्रा वनस्पति। 5000 मिटरभन्दा माथि पाइने वनस्पतिलाई टुन्ड्रा वनस्पति भनिन्छ। यस क्षेत्रमा सधैँ हिउँले ढाकिरहने हुँदा काई र लेहु मात्र पाइन्छ। यहाँ रुखहरू पाइँदैनन्। यसलाई एक प्रकारले वनस्पति विहीन क्षेत्र पनि मान्न सकिन्छ। हस्त, आजलाई यति नै। अब अर्को दिन नयाँ भिडियो लिएर उपस्थित हुने वाचा गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद।